हिजो एउटा कमेन्ट पढेँ, एकदमै नराम्रो लाग्यो. एकजना बहिनीले गर्नुभएको थियो, उहाँले के भन्नुभएको थियो कमेन्टमा, सर मैले आफ्नो पढाइ छोडिदिएँ एपिएस टपिक पढ्नलाई, अब म पास हुन्छु होला नि सर भनेर भन्नुभएको थियो. एकदमै नराम्रो लाग्यो मलाई यो कमेन्ट पढेर. तपाईँले चाहे बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, जोसुकै इपिएस टपिक पढ्दै हुनुहुन्छ नि, केही पनि छोड्ने काम छैन. के तपाईँ कुन काम गर्दै हुनुहुन्छ, कुनै पेसा गर्दै हुनुहुन्छ, स्टुडेन्ट हो, केही नछोड्नुहोस्. इपिएस टपिक भनेको भयङ्कर ठुलो कुनै सब्जेक्ट होइन के, इट्स अ नर्मल ल्याङ्ग्वेज, बुझ्नु भएन. सो तपाईँले इपिएस टपिक पढ्नलाई केही पनि छोड्नु पर्दैन, बुझ्दै हुनुहुन्छ नि. मेहनत रह्यो, मेहनत गर्नुभयो भने पास भइहाल्छ नि. मेहनतको लागि कति चाहिन्छ, दिनमा 2 घन्टा, 3 घन्टा, 4 घन्टा चाहिन्छ. जसले तपाईँलाई भन्छ नि मैले 8 घन्टा, 9 घन्टा, 12 घन्टा, 13 घन्टा पढेँ, त्यो मानिस कुन लेभलमा छ होला हेर्नुहोस् त. हुँदैन त्यसरी. मैले आफैले पनि सेल्फ स्टडी गरे हो, मैले सेल्फ स्टडी गरे हो, त्यही भएर भनेको नि. सो प्लिज रिक्वेस्ट छ, तपाईँ जुन काम गर्दै हुनुहुन्छ निरन्तर त्यो काम गर्नुहोस्. पढ्दै हुनुहुन्छ आफ्नो पढाइलाई पनि कन्टिन्यू राख्नुहोस्. जस्तै नि तपाईँ इपिएस टपिक फर्म भर्नुहुन्छ नि, फर्मको मुनि नि लेखिएको हुन्छ क्या, कोरियामा रोजगारको ग्यारेन्टी छैन भनेर लेखिएको हुन्छ. त्यो याद छ कि छैन तपाईँलाई? जतिजना नि कोरियन एक्जाम पास गर्छ त्यसमा कतिजना जाने हो, कतिजना नजाने भनेर आफ्नो आफ्नो लकमा पनि डिपेन्ड हुन्छ कि. मेहनत त हो पनि, सँगसँगै तपाईँको लकले पनि काम गर्छ. लकले काम कसरी गर्छ भनेर सोध्नुभयो भने, जस्तै नेपालमा, म नेपालको कुरा गर्दैछु, अरू देशमा पनि यस्तै हो. नेपालमा जतिजनाले इपिएस टपिकमा नाम निकाल्नु भयो नि, उहाँहरूको नामावली कोरिया जान्छ, सम्बन्धित निकाय अफिस कार्यालय कहाँ हो त्यहाँ जान्छ. त्यहाँ गइसकेपछि त्यो निकायले कुन कम्पनीमा कहाँनिर कुन ठाउँमा कति मानिसको खाँचो छ भनेर खोजी गरेर त्यहाँको साहुहरूलाई तपाईँको बायोडाटा सिभी देखाउँछ. यतिजना व्यक्तिले, यतिजनाले, यो यो किसिमको मानिसले, यति पढेको मानिसले नाम निकालेको छ, तपाईँलाई तपाईँको कम्पनीमा कस्तो खालको मानिस चाहिन्छ यहाँबाट लानुहोस् भनेर भन्छ. अनि त्यसपछि त्यहाँको साहुहरूले छान्ने हो कि, त्यसमा लकको कुरा आउँछ. र कोही छिटो जान्छ, कोही ढिलो जान्छ, र कसैको त फर्म भर्ने तरिका नमिलेर, नाम नमिलेर, स्पेलिङ नमिलेर रिटर्न आउँछ कि उसले भरेको फर्म. यसमा चाहिँ तपाईँको लकले काम गर्छ कि. अनि मेहनतले काम गर्ने भनेको नाम निकाल्नलाई, कोरियन भाषा आउनु, त्यो चाहिँ मेहनत भयो. र मेहनत गर्नलाई दिनमा 12 घन्टा, 13 घन्टा, 20 घन्टा भन्नेले यसरी भन्छ, यसरी पढ मैले यसरी पढेँ भनेर भन्छन् कि. यसरी पढ्ने होइन नि, यसरी त डिप्रेसनमा जान्छ नि मान्छे, टेन्सनमा जान्छ नि. तपाईँ सँगसँगै तपाईँसँग को को हुनुहुन्छ, तपाईँको वाइफ, तपाईँको फ्यामिली, तपाईँको हस्बेन्ड को हुनुहुन्छ, छोराछोरी, सबलाई प्रब्लम हुन्छ नि. यसरी नपढ्नु, 3-4 घन्टा राख्नु दिनमा, म्यानेज गर्न सकिन्छ. 3-4 घन्टा म्यानेज गर्न सकिन्छ, तर निरन्तर के, निरन्तर पढ्नु पऱ्यो के, डेली पढ्नु पऱ्यो, अनि गएर त्यसले काम गर्छ. अनि दिनमा 12 घन्टा, 20 घन्टा भन्यो, एक दिन मात्रै पढ्यो, एक हप्ताभरि परेन, अनि त्यसले गर्दा त बिग्रिन्छ नि. हो त्यही भने मैले रुल बनाउनु, नियम बनाउनु, यसलाई यति टाइम दिन्छु, यसलाई यति टाइम दिन्छु भनेर आफ्नो नियम बनाउनुहोस्. कति घन्टा टाइम दिन सक्नुहुन्छ दिनुहोस्, अनि दिएको टाइममा के पढ्छु भनेर आफूले डिसाइड गर्नुभएको छ त्यो पढ्नुहोस्. र रह्यो छोड्ने कुरा, केही नछोड्नुहोस्, काम गर्दै हुनुहुन्छ निरन्तर काम गर्नु, पढ्दै हुनुहुन्छ निरन्तर पढ्नु, परिवारलाई समय दिनु. इपिएस टपिक कुनै भयङ्कर ठुलो सब्जेक्ट होइन, मैले भनिरहेछ. यो पालि नाम निस्किएन भने अर्को पालि निस्किन्छ. तर बिचमै तपाईँले पढ्दै गरेको, काम गर्दै गरेको सबै कुरा छोडेर इपिएस पढ्न थाल्नुभयो, र इपिएसमा नाम निस्किएन भने तपाईँलाई टेन्सन हुन्छ नि, फ्रस्ट्रेट हुन्छ, तनाव हुन्छ, डिप्रेसनमा जानुहुन्छ तपाईँ. तर त्यहीँनिर काम गर्दै, पढ्दै पनि, अनि काम पनि गर्दै आफ्नो के छ प्रायोरिटी, त्यसलाई पनि आफ्नो के छ स्टडी छ, अरू स्टडी छ, काम छ, त्यसलाई पनि टाइम दिँदै इपिएस पढ्दै हुनुहुन्छ मानौँ. र इपिएसमा नाम निस्किनु भने त आफ्नो त छँदैछ नि त मन भुल्याउने ठाउँ, त्यो गर्दै गर्ने कि, कामहरू गर्दै गर्ने, अनि के छ एक्स्ट्रा पढ्दै गरेको, स्कुल कलेज के छ पढ्दै गरेको त्यो पढ्ने, अनि साथै फेरि इपिएसलाई पनि लिएर जाने नि. आज निस्किँदैन नाम, भोलि निस्किँदैन, एक दिन त निस्किन्छ नि, भन्ने बित्तिकै त कहाँ हुन्छ त, हुँदैन नि.
हो त्यो भन्न खोजे मैले केही नछोड्नुहोस् है यस्तो काम नगर्नुहोस् तपाईँलाई गाह्रो हुन्छ नगर्नुहोस् है